Hit the like button and subscribe to Kendrabindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting. Nepal lai samriddha banauna Nepali lai sukhi banauna bibhinna karyakram haru marfat Nepal sarkarle आफ्नो अभियानहरु सञ्चालन गरिरहेको छ जसमध्ये एउटा अभियान सन् 2020 लाई नेपालमा पर्यटन वर्षको रूपमा मनाउने र बढी भन्दा बढी अर्थात् टार्गेट 20 लाख पर्यटक नेपालमा भित्र्याउने र यो पर्यटकले आउने कारणले गर्दाखेरि नेपालका विभिन्न रोजगारीको सिर्जना हुने र संसारभरि पहचान हुने र निरन्तर नेपाल घुम्नै पर्ने मुलुकको रूपमा परिचित हुने र यस मार्फत नेपालीको आय स्तर वृद्धि हुने गरिकनको जुन यो भ्रमण वास्तव को घोषणा गरेर विविध कार्यक्रमहरूमा सरकारी गैर सरकारी निजी र अझै भन्ने हो भने व्यक्तिगत रूपमा पनि जुन अभियानको शुभारम्भ भइसकेको छ र यसलाई सफल बनाउनु प्रत्येक नेपालीको कर्तव्य हो जुन नेपाल भित्र रहेर होस् या संसारको कुनै पनि मुलुकमा रहेर पनि नेपालको निम्ति योगदान पुर्याउने किन नहोस् सबैको जिम्मेवारी र कर्तव्य भएकोले गर्दाखेरि यो पर्यटन वर्ष सफल बनाउनमा सबैको सहयोगको आवश्यकता रहेको कुरा सर्वविदितै छ विगतमा पनि सन् 2011 लाई भ्रमण वर्षको रूपमा पहिला नै पनि नेपाल सरकारले अभियान चलाएर अनि दुनियाको सामु पहिचान दिँदै आएको पनि हो पर्यटकहरू नेपाल किन आउने भन्दा प्रकृतिले सबभन्दा धेरै हामीलाई नेपालीलाई वरदानको रूपमा हिमाल पहाड तराई को साथसाथै ऐतिहासिक पुरातात्विक महत्त्वका धरोहरहरू स्थानहरू धार्मिक सामाजिक प्रसिद्धि पाएका ठाउँहरू हामीसँग प्रशस्ति छन् जसलाई हेरेर बुझेर त्यहाँ पुगेर मनलाई शान्त बनाउने ज्ञान वृद्धि हुने र त्यसपछि दुनियाँमा नेपालमा आएपछि जुन खुशी अनुभूत हाम्रा पर्यटक भएर आउने विदेशीहरूले गर्छन् विरलै ठाउँमा यस्तो संस्कृति र यस्तो प्राकृतिक मनोरमका ठाउँहरू धार्मिक
आस्थाका केन्द्रहरू छन् भन्ने लाग्छ। हामी बीचमा एउटा कुरा छ, आफ्नो राम्रोलाई राम्रो नदेख्ने बनावटी कुरालाई चाहिँ एकदम राम्रो छ भनेर अनि दुनिया चहार्ने अनि अहिलेकै हिसाबले भन्ने हो भने जति हामी विदेशीबाट टलर पर्यटन क्षेत्रबाट प्राप्त गर्छौँ त्योभन्दा बढी नेपाली विदेश गएर अनि खर्च गरेर आएको तथ्याङ्क छ। त्यसकारण स्वदेशी पर्यटकको रूपमा पनि भ्रमण वर्षलाई हामीले प्रोत्साहित गर्नु पर्ने हो। विगतमा केही वर्ष हामीले शान्ति स्थापनामा खर्च गर्नु पर्यो, अब नेपालमा शान्ति छ, स्थायित्व छ र विकासले पनि गति लिइरहेको स्थिति र सुरक्षित मुलुक पनि नेपाल छ। त्यस कारणले गर्दाखेरि वातावरणीय हिसाबले भन्ने हो भने नेपाल अहिले उपयुक्त छ भ्रमण वर्षको निम्ति, पर्यटन वर्षको निम्ति उपयुक्त छ। यो सन्देश संसारभरि पुर्याउनु आवश्यक छ, त्यसकारण पत्रकार मित्रहरूले यो सन्देश संसारभरि पुग्ने गरिकन प्रचार प्रसारमा सहयोग पुर्याइदिनुहोस् भन्ने आग्रह हो। केही केही कुराहरू साना मसिना आन्तरिक समस्याहरूलाई लिएर दुष्प्रचार हुने च्याख्य थाप्ने प्रवृत्ति पनि हामी नेपालीमा छ। त्यस कारणले यो बेलामा हरेक क्षेत्रबाट कुनै किसिमको पनि सानातिना समस्या छन् भने त्यो छलफलको माध्यमबाट समाधान गरेर दुनियाँको सामु नेपाललाई नयाँ स्तरको पहिचान, आकर्षक पहिचान र शान्ति र पर्यटकीय गन्तव्यको निम्ति दुनियाँमै असल मुलुकको रूपमा पहिचान दिनुपर्ने भएकोले गर्दाखेरि त्यतातर्फ पनि ध्यान केन्द्रित होस् भन्ने लाग्छ। जहाँसम्म आज यो पर्यटन वर्षको सन्दर्भमा यो फाउन्डेसनले जुन कार्यक्रम राखेर प्रचार प्रसार आफ्नो उपस्थिति र यससँग जोडिएर विविध कार्यक्रमहरूको आयोजना गर्नुभएको छ, भविष्यमा गर्दै जानुहुनेछ, यसको निम्ति म हार्दिक आभार प्रकट गर्दछु र सफलतामा सबैको साथ सहयोग रहने विश्वासको साथ आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।